आयुना लिम्बू जसले गाएको एउटा पूर्वेली गीत सामाजिक सञ्जाल टिकटकमा निकै भाइरल बनिरहेको छ। त्यो गीत हो माथि त्यो काली लेकमा केसरी फुलेको मात्र हो। पछिल्लो समय टिकटकमा पूर्वेली गीत गाएर निकै भाइरल भएकी तेह्रथुमकी आयुना लिम्बू यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल बन्दै गएकी छिन्। घाँस काट्नु खर लाग्छ नि डर, घाँस काट्नु खर लाग्छ नि डर। उनले टिकटकमा हालेको अधिकांश पूर्वेली गीतहरू सबैले मन पराइरहेका छन्। उत्तिस घारी चारोको भारी बोकेर प्राय पूर्वेली गीत गाउन रुचाउने आयुना लिम्बू भन्छिन्, म सानैदेखि गीत गाउन रुचाउँथे। परिवारबाट त्यस्तो सपोर्ट नमिले पनि आफ्नो गायकी यात्रालाई निरन्तरता दिने उनी बताउँछिन्। मुगला नहेर जाँदैछु सानो रेलै चढेर। यदि तपाईँलाई पनि उहाँले गाएको गीत मनपर्छ भने कमेन्ट र उहाँको सपोर्टको लागि जतिसक्दो भिडियोलाई सेयर गरिदिनुहोला। पानी पर्यो धरर हावा चल्यो सरर पात हल्यो फरर गाउँ गाउँ सहर।